नमस्कार, म राजु पौडेल। आज तपाईहरु समक्ष अलि फरक किसिमको भिडियो लिएर प्रस्तुत हुन गइराखेको छु। मैले नेपाल लाइफ इन्स्योरेन्स कम्पनीका विभिन्न प्रोडक्टहरुको बारेमा यसभन्दा अगाडि भिडियोहरु बनाउँदै आइराखेको थिएँ, तर लामो समयको ग्याप पछि आज पुनः नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले भर्खर मात्र लन्च गरेको एउटा आकर्षक पोलिसी नेपाल लाइफ सुनौलो जीवन बीमा योजना कस्तो पोलिसी हो, यो पोलिसीमा के सुविधाहरू छन्, यो पोलिसीबाट के फाइदाहरू लिन सकिन्छ भन्ने बारेमा जीवन बीमा गराउने भनेर बसेका दर्शकहरूलाई जानकारी दिने उद्देश्यले यो भिडियो प्रस्तुत गर्न गइराखेको छु र हाम्रो यो च्यानलमा तपाईहरुलाई स्वागत गर्न पनि चाहन्छु। तपाईहरुलाई थाहै छ, मान्छे स्वाभिमानमा बाँच्न चाहन्छ। मान्छेले आफू र आफ्नो सन्ततिलाई जीवनमा कुनै पनि प्रकारको आर्थिक सङ्कट आइ नपरोस् भन्ने चाहना राखेको हुन्छ र मान्छेले वृद्धावस्थामा पैसाको लागि अरू समक्ष आत्मसमर्पण गर्न नपरोस् भन्ने चाहना पनि राखेको हुन्छ। यस्तै प्रकारका चाहनाहरू पूरा गर्नको लागि नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले यो पोलिसी लन्च गरेको छ। यो पोलिसी कस्तो प्रकारको पोलिसी हो भन्ने बारेमा आजको भिडियोमा तपाईहरुलाई विस्तृत रूपमा जानकारी गराउने छौं र अब तपाईहरुको ध्यान यो पोलिसी तर्फ केन्द्रित गर्न चाहन्छु। अब म तपाईहरुलाई यो नेपाल लाइफले सुरुवात गरेको नयाँ पोलिसीको बारेमा विस्तृत रूपमा जानकारी दिने जमर्को गर्दैछु। बीमा योजनाको नाम सुनौलो भविष्य जीवन बीमा योजना भनेर अगाडि नै हामीले घोषणा गरेका छौं। यो पोलिसीका अब के फिचरहरू छन् भन्ने सन्दर्भमा नेपाल लाइफ सुनौलो भविष्य जीवन बीमा योजना, सावधिक जीवन बीमा योजना तथा आजीवन जीवन बीमा योजना भनेर दुईटा योजनालाई एउटै योजनामा समावेश गरेर यो नयाँ प्रोडक्ट लन्च गरेको छ। यो योजनाले न्यून बीमा शुल्कमा बचत र सुरक्षा एकैसाथ प्रदान गर्दछ भनेर भन्दैछ। तपाईलाई थाहै छ, बीमा गर्नु भनेको अनिवार्य बचत गर्नु हो। अब थोरै रकम बचत गर्दै जाने सुविधा प्रदान गर्ने भयो भने अर्को चाहिँ घरको जुन मूली मान्छे हुन्छ, जुन मूली मान्छेको कमाईबाट पुरै परिवार चलेको हुन्छ, परिवार आश्रित हुन्छ, त्यो मूली मान्छेको अचानक दुर्घटनामा परेर अल्पकालमै दुर्घटनाबाट मृत्यु भयो भने घरमा मानसिक तथा आर्थिक विचलन उत्पत्ति हुन्छ। मानसिक विचलनले त सुरक्षा प्रदान गर्न सकिँदैन, जुन आर्थिक विचलनबाट उसको परिवारमा एउटा विचल्लीको अवस्था सिर्जना हुन्छ, त्यो अवस्थालाई सुरक्षा प्रदान गर्ने काम बीमाले गर्दछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो योजना अन्तर्गत जोखिम वहनको अतिरिक्त बिमितलाई बीमालिक अवधिभर बचत गर्न प्रोत्साहन गर्नेछ। जुन तपाईले 20 वर्षीय 15 वर्षीय बीमा गर्नुभयो भने त्यो अवधिभर तपाईलाई बचत गर्नले प्रोत्साहन गरेको हुन्छ। किन बचत गर्न प्रोत्साहन गर्छ भन्नुहुन्छ भने तपाईले बीमा गरेपछि वार्षिक रूपमा अथवा अर्धवार्षिक रूपमा अनिवार्य रूपमा प्रिमियम बुझाउनु पर्ने हुन्छ। प्रिमियम समयमा बुझाउन सक्नु भएन भने फाइन तिर्नु पर्ने हुन्छ। त्यसकारण तपाईले फजुल खर्चलाई नियन्त्रण गरेर अनिवार्य रूपमा बचत गर्नुपर्ने हुन्छ, जुन बचत गर्न तपाईलाई प्रोत्साहन गर्छ। बैंकमा पैसा राख्नु भनेको पैसा भए मात्रै राख्ने, अनिवार्य रूपमा बैंकमा पैसा जम्मा गर्नै पर्छ भन्ने छैन। तर बीमा गर्नु भएको छ भने अनिवार्य बचत पनि हुने भयो, अर्को चाहिँ सुरक्षा पनि यसले प्रदान गर्ने भयो। दुईटा फाइदाले दिने भयो, यो त तपाईले बुझ्नु भएकै छ। यो योजनाले तपाईको अवकाश पछिको आर्थिक आवश्यकतालाई पनि समेटेछ भनेर भनेको छ। अब अवकाश पछि मान्छेले वृद्धावस्था हुन्छ, काम गर्न सक्दैन, काम गर्न नसके पनि खानुपर्ने हुन्छ, लाउनु पर्ने हुन्छ। त्यो खाना लाउनको लागि जुन आर्थिक आवश्यकता पर्दछ, त्यो आर्थिक आवश्यकतालाई समेत यो योजनाले पूरा गर्ने लक्ष्य लिएको छ भन्ने कुरा तपाईले बुझ्नु होला। यो योजना अन्तर्गत बिमितले एउटै बीमा योजनाबाट दुई किसिमको सुविधा प्राप्त गर्न सक्दछ। यस योजनामा दुईवटा विकल्पहरू समावेश गरिएका छन्, जसमध्ये आफ्नो इच्छा र आवश्यकता अनुरूप बिमितले कुनै एउटा मात्र विकल्प छनौट गर्न सक्दछ भन्यो। अब यो योजनामा हामीलाई दुईटा सुविधा यसले प्रदान गरेको छ, दुईटा सुविधा प्राप्त गर्न सकिन्छ भनेको छ। त्यो दुईटा सुविधा मध्ये तपाईले एउटा विकल्प छान्न सक्नुहुन्छ। तपाईको आवश्यकता, तपाईको इच्छा अनुरूप तपाईले कुनै पनि एउटा विकल्प छानेर बीमा गर्न सक्नुहुन्छ भनेर यसले भनेको छ। अब यो पोलिसीका विशेषताहरूमा
परिपक्वता सुविधा भनेर यसले उल्लेख गरेको छ। विकल्प 1 को हकमा के छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। बीमा अवधि समाप्तिमा बीमाङ्क रकम र आर्जित बोनस एकमुष्ट दिनेछ भनेर यसले विकल्प 1 मा भन्यो। अब तपाईहरुलाई उदाहरणसहित म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। जस्तै एकजना 20 वर्ष उमेर पुगेको युवाले 15 वर्षीय यो विकल्प 1 वाला पोलिसी लियो भने उसको मेच्युरिटी पिरियड 35 वर्षमा समाप्त हुन्छ। जस्तै मानौ 25 लाख उसले बिमा गर्यो भने 25 लाख रकम र त्यो 15 वर्षसम्म आर्जित गरेको बोनस रकम गरेर एकमुष्ट रकम त्यो मान्छेलाई, त्यो बिमितलाई बीमा कम्पनीले दिनेछ भने विकल्प 2 को हकमा यसले के भन्दैछ भन्दा बीमा भुक्तानी अवधि समाप्तिमा बीमालेखमा उल्लेख भएको बीमाङ्क रकम दिनेछ र भुक्तानी अवधि समाप्तपछि प्रत्येक वर्ष वार्षिक उत्सव मितिमा बीमाङ्क रकमको 5% रकम बिमितको उमेर 79 वर्ष नपुगुन्जेलसम्म बिमितलाई प्रदान गरिनेछ भन्छ। साथै बिमित 80 वर्ष पूरा भएपछि बीमा शुल्क भुक्तानी अवधिसम्म आर्जित बोनस बिमितलाई प्रदान गरिनेछ भनेर भन्यो। अब म तपाईहरुलाई स्पष्ट रूपमा एउटा उदाहरण सहित जानकारी गराउन चाहन्छु। जस्तै अघिकै उदाहरणमा एउटा 20 वर्ष उमेर पुगेको युवाले 15 वर्षे 25 लाखको यो विकल्प 2 वाला बीमा योजना गर्यो भने उसको 35 वर्षमा मेच्युरिटी पिरियड समाप्त हुन्छ। 35 वर्षपछि 25 लाख रुपैयाँ एकमुष्ट पाउने भयो। त्यस पछाडि उनले 79 वर्षसम्म प्रत्येक वर्ष बीमाङ्क रकमको 5% रकम पाउँदै जाने भयो र 80 वर्ष पूरा भएपछि जुन 15 वर्ष उसले बिमा गरेको थियो त्यो 15 वर्षसम्म आर्जित गरेको बोनस रकम उसलाई एकमुष्ट दिनेछ। यस्तो सुविधा विशेषता विकल्प 2 मा यो योजना अन्तर्गत उल्लेख गरिएको छ भने मृत्युको हकमा अब मृत्यु भएमा विकल्प 1 मा के छ, विकल्प 2 मा के छ भन्ने सन्दर्भमा बीमालेख चालू रही बीमा भुक्तानी अवधिभित्र जुनसुकै कारणबाट बीमालेख अन्तर्गत नपर्ने जोखिमहरू बाहेक बिमितको मृत्यु भएमा बीमाङ्क रकम प्लस आर्जित बोनस एकमुष्ट दिनेछ भनेर भन्यो। विकल्प 1 को हकमा सामान्य अवस्थामा नर्मल डेथ भयो बिमितको भने त्यो डेथ पछि उसको आश्रित परिवारलाई बीमाङ्क रकम र बोनस रकम आर्जित बोनस रकम एकमुष्ट रूपमा प्रदान गरिने भयो। जस्तै मानौ उसले 15 वर्ष बिमा गरेको थियो, 10 वर्ष पुगेपछि उसको मृत्यु भयो भने उसको आश्रित परिवारलाई अथवा इच्छाएको व्यक्तिलाई बीमाङ्क रकम र त्यो आर्जित बोनस एकमुष्ट रूपमा उसको परिवारलाई प्रदान गरिने भयो विकल्प 1 मा भने। विकल्प 2 मा बीमालेख चालू रही बीमा भुक्तानी अवधिभित्र जुनसुकै कारणबाट बीमालेख अन्तर्गत नपर्ने जोखिमहरू बाहेक बिमितको मृत्यु भएमा बीमाङ्क रकम प्लस आर्जित बोनस एकमुष्ट दिनेछ। यहाँ पनि के भन्नु त भन्दा यो विकल्प 2 मा पनि जुनसुकै कारणबाट उसको मृत्यु भए पनि नर्मल डेथ भए पनि बिमितको मृत्यु पश्चात बीमाङ्क रकम प्लस आर्जित बोनस एकमुष्ट रूपमा इच्छाएको व्यक्तिलाई दिने भयो एउटा। दोस्रो, बीमा शुल्क भुक्तानी अवधि समाप्तपछि बिमित 80 वर्ष नपुगुन्जेलसम्म बिमितको मृत्यु भएमा बीमाङ्कको 50% रकम बीमा शुल्क भुक्तानी अवधिसम्म आर्जित बोनस रकम एकमुष्ट भुक्तानी दिनेछ भन्यो। यसले के भन्यो भन्नुहुन्छ भने जस्तै अघि मैले 15 वर्षको बिमा 20 वर्षको उमेरको एउटा व्यक्तिले गर्यो, 25 लाखको बिमा गर्यो भने उसको मृत्यु 35 वर्षपछि उसले बीमाङ्क रकम बुझ्यो, उसको बिमा अवधि चाहिँ 80 वर्षसम्म छ। उसको मृत्यु चाहिँ मानौ 60 वर्षमा भयो भने 60 वर्षपछि मृत्यु भएको मृतकको इच्छाएको व्यक्तिलाई 50% रकम प्लस र बीमा शुल्क भुक्तानी अवधिसम्म आर्जित बोनस रकम एकमुष्ट भुक्तानी दिनेछ भन्यो। उसले 60 वर्षसम्म वार्षिक 5% ले पेन्सन पनि खायो। 60 वर्षमा उसको मृत्यु भयो भने 50% रकम थपेर बीमा शुल्क भुक्तानी अवधिसम्म आर्जित बोनस रकम सहित एकमुष्ट रकम उसको आश्रित परिवारलाई दिने भयो। विकल्प 2 को मृत्यु भएको नर्मल अवस्थामा मृत्यु भएको अवस्थामा यो कुरा उल्लेख गरिएको छ। अब यो बिमा गर्नको लागि हाम्रो योग्यता के हुनुपर्छ भन्नुहुन्छ भने न्यूनतम बीमाङ्क रकम कम्तीमा 25,000 को बिमा गर्नुपर्ने हुन्छ र
अधिकतममा आय स्रोतको आधारमा जति पनि गर्न सकिने भयो। प्रवेश उमेर कम्तीमा 18 वर्ष पुरा भएको हुनु पर्यो बिमित र 65 वर्ष नागेको हुनु भएन। 18 देखि 65 वर्ष बीचको मान्छेले मात्र यो बिमा गर्न पाइने भयो। बिमा अवधि विकल्प 1 र 2 न्यूनतम 5 वर्ष, 5 वर्षसम्मको गर्न पाइयो भने अधिकतम 35 वर्षसम्मको गर्न पाइयो। जोखिम वहन अवधि विकल्प 2 न्यूनतम 5 वर्षदेखि अधिकतम 62 वर्षसम्म। जस्तै मानौँ उसले चाहिँ 65 वर्षमा गएर बिमा गर्यो, 70 वर्षमा मेच्युरिटी पिरियड समाप्त भयो भने त्यो जोखिम चाहिँ उसको 80 वर्षसम्म पनि कम्पनीले वहन गर्ने भयो। बिमा शुल्क भुक्तानी अवधि समाप्तिमा अधिकतम उमेर 70 वर्ष दुवै विकल्पको लागि, बिमा शुल्क भुक्तानी अवधि दुवै विकल्पको लागि 70 वर्षसम्म भयो, 70 भन्दा माथि हुनु भएन। बिमा अवधि समाप्तिमा अधिकतम उमेर 70 वर्ष विकल्प 1 को लागि भने बिमा समाप्ति अधिकतम उमेर 80 वर्ष विकल्प 2 को लागि भयो। बिमा शुल्क भुक्तानी तरिका तपाईले वार्षिक रूपमा पनि भुक्तानी गर्न सक्नुभयो, अर्धवार्षिक, त्रैमासिक र मासिक रूपमा। अर्धवार्षिक, त्रैमासिक र मासिक रूपमा भुक्तानी गर्दा तपाईले अतिरिक्त तिर्नुपर्ने हुन्छ, वार्षिक रूपमा तिर्नु पर्दैन। यो त्यसकारण वार्षिक रूपमा तिर्दा तपाईलाई फाइदा हुन्छ भने स्यालेरी सेभिङ स्किम यदि तपाईले लिन चाहने हो भने विकल्प 1 को लागि मात्र हुन्छ, 2 को लागि हुँदैन भनेर यसले उल्लेख गरेको छ भने। अब ऋण तथा समर्पण सुविधाको हकमा विकल्प 1, विकल्प एकल र विकल्प 2 सबैमा के भन्यो भन्दा वार्षिक 3 किस्ता बिमा शुल्क भुक्तानी गर्नुको साथै बिमा प्रारम्भ मितिबाट 3 वर्ष पुरा भए पश्चात समर्पण मूल्य प्राप्त गर्न सकिनेछ भन्यो। मानौ तपाईले 15 वर्ष योजना गर्नुभएको थियो, 3 वर्ष तपाईले वार्षिक रूपमा प्रिमियम तिर्नु भयो भने 3 वर्षपछि तपाईको आर्थिक अवस्था नाजुक भएर अब मैले प्रिमियम तिर्न सक्दिन, म बिमा समर्पण गर्न चाहन्छु भन्नुभयो भने तपाईले 3 वर्षपछि समर्पण गर्न सक्नुहुने भयो भने वार्षिक 3 किस्ता बिमा शुल्क भुक्तानी गर्नुको साथै बिमा प्रारम्भ मितिबाट 3 वर्ष पुरा भए पश्चात समर्पण मूल्यको 90% ऋण प्राप्त गर्न सकिनेछ भन्यो। तपाईले बिमा गरेको 3 वर्ष पुरा भएको हुनु पर्यो र बिमा शुल्क 3 वर्षको तिरेको हुनु पर्यो। त्यो बिमा शुल्कको 90%, मानौ तपाईले 50 लाख बिमा शुल्क तिरिसक्नु भयो 3 वर्षमा भने 50 लाखको 90% भनेको 9×5=45, 4,50,000 रुपैयाँ तपाईले त्यो बिमा पोलिसीलाई कोल्याटरल राखेर, धितो राखेर लोन लिन पनि सक्नुभयो भन्ने कुरा यसले जानकारी गराएको छ भने ऐच्छिक सुविधाहरू तपाईले लिए पनि हुने, नलिए पनि हुने, तर लिनै पर्ने अवस्थाका सुविधाहरू पनि छन्। दुर्घटना मृत्यु लाभ सुविधा जसलाई हामी एडीबी, एक्सिडेन्टल डेथ बेनिफिट भन्छौँ, यो सुविधा लिनुभयो भने तपाईले अतिरिक्त बिमा शुल्क तिर्नुपर्ने हुन्छ। यो शुल्क तिर्दाखेरि तपाईको बिमा अवधिभित्र मृत्यु भयो भने, जस्तै मानौँ 1 करोडको बिमा कुनै बिमितले गरेको छ, उसको मृत्यु बिमा अवधिभित्रै भयो भने उसको आश्रित परिवारले 1 करोड प्लस एडीबी को 1 करोड गरेर 2 करोड रुपैयाँ एकमुष्ट रूपमा पाउने भयो भने, यदि तपाईले पीटीडी, पीडब्ल्यूबी, एडीबी पनि लिनुभएको छ भने तपाईको एक्सिडेन्ट भयो, मृत्यु भएन, अङ्गभङ्ग भयो, तपाईले काम गर्न नसक्ने अवस्था भयो, हात खुट्टा गुमे भने अब बिमा कम्पनीले तपाईलाई प्रिमियममा छुट दिन्छ र तपाईको बिमाङ्क रकमको 120 ले भाग गर्दाखेरि जुन भागफल आउँछ त्यति बराबरको वार्षिक तपाईलाई भत्ता दिएर तपाईलाई पाल्ने गर्छ त्यो बिमा अवधिभर। यसलाई भन्छ हामीले एडीबी, पीटीडी, पीडब्ल्यूबी। पीटीडी र पीडब्ल्यू प्रिमियम वेबर बेनिफिट र पीटीडी भनेको पर्मानेन्ट टोटल डिजेबल भनेको पुरै काम गर्न नसक्ने अवस्थामा पुग्नु भयो भने यो सुविधा पनि तपाईले लिन सक्नुहुन्छ र घातक रोग सुविधा पनि तपाईले लिन सक्नुहुन्छ। यी दुवै सुविधा लिनको लागि 1 करोडको सीमा छ, 1 करोड भन्दा माथिको सुविधा लिन सकिँदैन भनेर यसले जानकारी गराएको छ भने अब मैले एउटा यो अप्सन 1 र अप्सन 2 को यो बिमाको उदाहरण दिन गइराखेको छु। जस्तै मानौ एकजना मान्छेले 25 लाखको बिमा गर्यो, 40 वर्षको उसको उमेर थियो, टर्म 20 वर्ष थियो, अब 60 वर्षमा उसको मेच्युरिटी पिरियड समाप्त हुन्छ। 60 वर्षको मेच्युरिटी पिरियड समाप्तपछि उसले कति रकम पाउँछ भन्ने सन्दर्भमा उसले चाहिँ वार्षिक 1000 को 68 रुपैयाँ दरले बोनस पाउने रहेछ। उसले वार्षिक एनुअल प्रिमियम कति तिर्नु पर्यो भन्दा 1,28,925 तिर्नु पर्यो, जुन प्रिमियममा अतिरिक्त सुविधाको रकम यसमा इन्क्लुडिङ छैन। यो रकम भनेको खाली शुद्ध प्रिमियमको रकम मात्रै हो, यसमा एडीबी, पीटीडी, पीडब्ल्यूबी छैन भन्ने कुरा बुझ्नु होला। अब त्यस पछाडि उसले रकम टोटल कति पाउने भयो त भन्दा 25 लाखको उसको बिमाङ्क रकम।
वार्षिक 1000 को 68 रुपियाँका दरले 34 लाख रुपियाँ चाहिँ बोनस रकम। टोटल उसले 20 वर्षपछि कति पाउने भयो भन्दा 59 लाख रुपियाँ एकमुष्ट रूपमा प्राप्त गर्ने भयो विकल्प 1 मा भने। विकल्प 2 मा के भन्दैछ भन्दाखेरि सम एस्योर्ड 25 लाखै छ, एज 40 इयर छ, टर्म चाहिँ 20 वर्ष छ। उसले वार्षिक 1000 को 68 रुपियाँ बोनस पाउँदैछ भने एनुअल प्रिमियम 1,27,725 रुपियाँ उसले वार्षिक प्रिमियम तिर्छ, जुन प्रिमियममा एडिबी पिडिडी पिडब्ल्यू को शुल्क इन्क्लुडिङ गरिएको छैन। अब यसमा सम एस्योर्ड उसको कति थियो त भन्दा 25 लाख, बोनस चाहिँ उसको 20 वर्षमा 34 लाख भयो। टोटल रकम उसले टोटल इयरली पे आउट भनेको 23,75,000 जुन उसले पेन्सन योजना अन्तर्गत यति रकम प्राप्त गर्यो भने टोटल रकम उसले कति प्राप्त गर्यो त भन्दा 82,75,000 रुपियाँ यो विकल्प 2 को पेन्सन योजना अन्तर्गत बिमितले एकमुष्ट रूपमा प्राप्त गर्ने भयो। कहिले गर्ने भयो भन्दा 80 वर्षमा गर्ने भयो। 25 लाख चाहिँ उसको 20 वर्षको उमेरमा 40 वर्षमा गरेको 60 लाखमा पाउने भयो, 60 वर्षमा 25 लाख पाउने भयो। जुन बाँकी रकम 34 लाख र 23,75,000 रुपियाँ कहिले पाउने हो त भन्दाखेरि 80 वर्ष समाप्त भइसकेपछि प्राप्त गर्ने भयो भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे। यसरी तपाईहरुले नेपाल लाइफ इन्स्योरेन्स कम्पनीका विभिन्न पोलिसीहरूको बारेमा जानकारी लिनु छ, बीमा गराउनु छ। अब अहिलेको जमाना भनेको एकदमै उच्च जोखिमको जमाना छ, अनिवार्य बचत गर्नुपर्ने जमाना पनि छ। तपाईले राम्रो विश्वासिलो एजेन्ट पाइराख्नु भएको छैन। कतिपय एजेन्टहरूले बीमा गरिदिन्छु भनेर पैसा लिने अनि पैसा लिएर भागेको पनि हामीले घटनाहरू सुनिराखेका छौं। यदि तपाई जुनसुकै ठाउँमा हुनुहुन्छ, स्वदेश विदेश जहाँ पनि हुनुहुन्छ र हामीलाई विश्वास गरेर हामी मार्फत नेपालको नम्बर 1 इन्स्योरेन्स कम्पनी नेपाल लाइफ इन्स्योरेन्स कम्पनी जसको लार्जेस्ट बोनस इतिहास छ त्यो इन्स्योरेन्स कम्पनीमा बीमा गर्न चाहनुहुन्छ भने हामीलाई निम्न नम्बरहरुमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो इमेल paudilraju175@gmail.com मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मोबाइल नम्बरमा डाइरेक्ट फोन गरे 9865565663 मा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। यदि तपाईहरु विदेशमा हुनुहुन्छ भने हाम्रो व्हाट्सएप, भाइबर, टेलिग्राम नम्बर 9865565663 मा कन्ट्याक्ट गरेर बीमा पोलिसीहरूको बारेमा बुझ्ने, बीमा गर्ने इच्छा गर्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउन चाहन्छु। यो बीमा सम्बन्धी जानकारीमूलक भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले आगामी दिनमा कुन पोलिसीको बारेमा भिडियो चाहनुहुन्छ र बीमा गर्ने इच्छा छ भने कमेन्टमा उल्लेख गर्नुहोला, हाम्रा नम्बरहरुमा कन्ट्याक्ट गर्नुहोला र तपाईहरु हाम्रो यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्स्क्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने यो शेयर बजार र बीमा बजारको जानकारी दिने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई प्रोत्साहन गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।